Galaxy News Hour live. कुनै पनि मुलुक समुन्नत तब मात्र हुन्छ जब शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषय नागरिकका लागि निशुल्क हुन्छन्। विश्वका ठूला र समृद्ध मुलुकहरू हेर्ने हो भने त्यहाँका नागरिक शिक्षा र स्वास्थ्यको आर्थिक तनावबाट मुक्त हुन्छन्। त्यसैले उनीहरू आफ्नो सम्पूर्ण ऊर्जा उत्पादन, सृजना र विकासमा खर्चिन्छन्। हामी जस्ता गरिब मुलुकका नागरिकको दुर्भाग्य के भने हाम्रो लगभग पुरै जीवन यिनै शिक्षा र स्वास्थ्यको खर्च टार्दै बितेर जान्छ। अलिकति पैसा पनि जम्मा भएर जुगाउन पाए भोलि अप्ठ्यारो पर्दा भर हुन्छ भनेर हामी सकी नसके पैसा जम्मा गर्न लाग्छौँ, किनकि हामीलाई राज्यप्रति कुनै आशा र भरोसा छैन। भोलि बिरामी भएर लखतरान परियो भने हात थाम्ने केही आफन्त बाहेक अरू कोही हुन्न। जीवनभरि कर तिरेर शासक पाल्ने नागरिकहरू शिक्षा र स्वास्थ्य सेवाका लागि घर सम्पत्ति सिद्ध्याउनु पर्ने नीतिबाट दशकौँदेखि ग्रसित भइरहेका छौँ। यसैका लागि ऋणको पासोमा निस्सासिनेको सङ्ख्या लाखौँमा छ। शिक्षा र स्वास्थ्यलाई नेपालको संविधानले मौलिक हकमा राखेको छ। संविधानकै प्रस्तावनामा मुलुक समाजवाद उन्मुख भनिएको छ। यसको सोझो अर्थ हो शिक्षा र स्वास्थ्यको सम्पूर्ण जिम्मा राज्यको हो। तर अहिले पनि आर्थिक अभावमा पढ्न नपाउने र उपचार नपाएर अकालमै ज्यान गुमाउनेको सङ्ख्या ठुलो छ। पैसा हुनेहरूले त निजी अस्पतालमा वातानुकूलित क्याबिन लिएरै उपचार गराउलान् र बाँच्लान् पनि। नहुनेहरूको जिन्दगी त सरकारी अस्पताल चाहर्दै र पैसा जोहो गर्दै सकिन्छ। कदाचित ऋणधन गरेर जीवन जोगियो भने पनि बाँकी जिन्दगी त्यही ऋण तिर्दै सकिन्छ। भन्नलाई सरकारी अस्पताल त छन्, तर त्यहाँ पनि गरिबलाई बाँच्न महाभारत छ। विभिन्न शीर्षकमा महँगा शुल्कले गरिबलाई निचोरिरहेकै छन्। आज हामीले तिनै सरकारी अस्पतालको महँगो शुल्कबारे प्रश्न गर्नेछौँ। आचार संहिता खुलेआम तोडिँदा पनि तमासे भइरहेको निर्वाचन आयोगको भूमिकाको पनि चिरफार गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आचार संहिता उल्लङ्घनका 44वटा उजुरी परे पनि एउटै कारबाही भएन। आयोग स्पष्टीकरणमै अल्झियो। सचेत गराउनु नै ठूलो उपलब्धि। प्रमुख दलका शीर्ष नेताबीच आरोप प्रत्यारोप। एमालेबाट विकास सम्भव नहुने देउवाको भनाई। ओली भन्छन् बाँडीचुँडी खान गठबन्धन बनाए। सरकारी अस्पतालमै उपचार शुल्क थामी नसक्नु। कतिपय शीर्षकमा निजीमा भन्दा महँगो। कर्मचारीलाई भने तोके भन्दा बढी सुविधा। श्रीलङ्काका राष्ट्रपति विरुद्ध आन्दोलन चर्किएपछि फेरि आपतकाल घोषणा। अलोकतान्त्रिक कदम चालेको अमेरिका र युरोपेली सङ्घको टिप्पणी। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा 1-1 बराबरी। तेस्रो खेल सोमबार। स्थानीय तह निर्वाचनको मिति जति नजिकिँदछ आचार संहिता उल्लङ्घनका घटना उति नै बढ्दै गएको छ। उल्लङ्घन गर्नेहरू उम्मेद्वार मात्र होइनन्, मुलुककै कार्यकारी प्रमुख लगायत पार्टीका शीर्ष नेता पनि छन्। तर निर्वाचन आयोग आचार संहिता उल्लङ्घनमा संलग्नमाथि कारबाही गर्न सकिरहेको छैन। केही उम्मेद्वारसँग स्पष्टीकरण लिएको आयोगले शक्तिशालीहरूलाई त पत्र लेख्ने हिम्मत पनि गरेको छैन। 1 लाख रुपियाँ जरिवानादेखि उम्मेदवारी रद्द गर्ने सम्मको अधिकार रहेको आयोग आचार संहिता उल्लङ्घनका घटनामा निरीह देखिएको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी र भयरहित बनाउने जिम्मेवारी निर्वाचन आयोगको हो। संविधान र कानूनमा उसका काम, कर्तव्य र अधिकार स्पष्ट उल्लेख गरिएको छ। निर्वाचनलाई स्वच्छ बनाउने प्रयोजनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 अनुसार आचार संहिता बनाएको छ।
आयोगले राजनीतिक दल लगायत सरकारवाला पक्षसँग छलफलका आधारमा आचार संहिता बनाएको हो। चैत पहिलो साता सार्वजनिक भएको आचार संहिता कार्यान्वयनमा आएको 1 महिना भयो। निर्वाचनको मिति जति जति नजिकिँदो छ, आचार संहिताको उल्लङ्घन पनि उति नै बढेको छ। तर उल्लङ्घनका घटना न्यूनीकरणमा आयोगले नै प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। आचार संहिता उल्लङ्घनकर्तालाई 1 लाख रुपैयाँ जरिवाना तिराउनेदेखि उम्मेदवारी खारेजसम्मको अधिकार भए पनि आयोग स्पष्टीकरण सोध्ने र सचेत गराउने भूमिकामा सीमित छ। शक्तिशाली नेताको बल मिच्याइमा त उसले प्रश्न सोध्न समेत सकेको छैन। संवैधानिक र कानुनी रूपमा शक्तिशाली आयोग जिम्मेवारी निर्वाहमा भने निरीह देखिएको छ। अब आयोग यसमा कति स्वतन्त्र छ भन्ने कुरा यहीँनिर देखिन्छ। अब आयोगमा पदाधिकारीहरू कहाँबाट जानुहुन्छ, कुन हिसाबले जानुहुन्छ, नियुक्तिको प्रक्रियामा के हुन्छ हैन। अब भागभण्डामा नियुक्ति हुने भइसकेपछि अनि आयोगले पनि आफूलाई फेरि अरू ढङ्गले पनि असुरक्षित ठान्ने पनि होला। फेरि अब धेरै कठोर कदम चाल्यो भने फेरि आफूले उनीहरूलाई रिजाएर चाहिँ पद प्राप्त गरेको र पदमा बसिरहनको लागि पनि केही हदसम्म उनीहरूलाई रिजाउनु पर्ने, केही गल्तीहरू उनीहरूका आँखा चिम्लिदिनु पर्ने खालको परिस्थिति होला। अब यो सबै भनेको आयोगले आफ्नो क्षमता चाहिँ जो भरपुर उपयोग गर्नु पर्थ्यो, एसर्टिभ हुनु पर्थ्यो, त्यो हुन नसकेको कारण हो र यसको पछाडिको कारण त राजनीतिक कारण नै हो। अनुगमन गरेर आचार संहिता उल्लङ्घनकर्तालाई ठाउँको ठाउँ कारबाही गर्नुपर्नेमा आयोग उजुरी पर्खेर बसेको छ। आयोगमा 44 वटा उजुरी परे पनि ऊ सचेत गराउने तहबाट अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आचार संहिताको ठाडो उल्लङ्घन गरी गठबन्धनको पक्षमा भोट मागिरहँदा आयोगले थाहा नपाए झैं गरिरहेको छ। प्रधानमन्त्री पत्नी आर्जु राणा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको धम्कीपूर्ण अभिव्यक्तिमा पनि आयोगले कारबाही प्रक्रिया अघि बढाउने आँट गर्न सकेको छैन। एमाले अध्यक्ष केपी ओलीका आचार संहिता विपरीतका अभिव्यक्तिमा पनि आयोगले मौनता साधिरहेको छ। उसले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको जस्तो गर्ने बाहेक आचार संहिता पालनामा भूमिका निर्वाह गरेकै छैन। अब आयोगले निर्वाचनको आचार संहिता उल्लङ्घन भयो, तपाईँको कामकाज उल्लङ्घन भयो, जवाफ दिनुहोस्। यदि साँच्चीकै त्यसलाई चाहिँ नैतिकताको कसीमा राखेर यदि लिइन्छ भने त एउटा इमान्दारितामा बाँचेको व्यक्तित्वको लागि त त्योभन्दा ठुलो पनिसमेन्ट के हुनसक्छ। हामीले त्यसरी पनि हेर्नुपर्छ होइन। त्यसैले आर्थिक दण्ड गर्नु अथवा अरू दण्ड गर्नु नै चाहिँ एकदमै पर्याप्त हो, त्यसले मात्रै हुन्छ भन्ने पनि नगरौँ कि हामी चाहिँ एउटा इथिकल इलेक्सनमा विश्वास गर्छौँ र मैले गरेका कुराहरू कतैबाट प्रश्न उठ्न हुन्न भन्ने कुरा अब मिडियाले त उठाइसक्यो, मिडियाले उठ्ने तरिकाले पनि दिनुहुन्न र मिडियाले उठाएका कुराहरूमा आयोगले चाहिँ जवाफ माग्ने स्थिति भने त अलि सिरियस हो नि त। आयोग मातहत 753 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय छन्। जिल्ला र प्रादेशिक तहमा पनि आयोगको संरचना छ। निर्वाचन स्वच्छ रूपमा सम्पन्न गर्नका लागि सरकारले स्रोत साधनको कमी हुन दिएको छैन। ऊ मातहत खटिएका कर्मचारीले अहिले तलबको 200% भत्ता पाइरहेका छन्। तर आचार संहिता कार्यान्वयन गराउन लगाउने मामिलामा आयोग प्रभावहीन देखिएको छ। जब जब निर्वाचनको मिति नजिकिँदै गर्छ, राजनीतिक दल र तिनका उम्मेद्वार आचार संहिता उल्लङ्घन गर्न उद्धत रहन्छन्। यसरी आचार संहिता उल्लङ्घन गर्ने कुनै पनि निकायलाई कारबाही गर्ने अख्तियारी निर्वाचन आयोगलाई छ। कारबाही गर्ने अख्तियारी पाएको निर्वाचन आयोग निरीह बनेको छ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आसन्न स्थानीय तह निर्वाचनमा 1,45,000 उम्मेद्वार मैदानमा छन्। त्यसमध्ये करिब 9,000 स्वतन्त्र उम्मेद्वार हुन् भने अरू 60वटा दलबाट छन्। मतदानको मिति नजिकिँदै जाँदा खास गरी प्रमुख दल र तिनका उम्मेद्वारले प्रचार प्रसारका क्रममा आचार संहिता उल्लङ्घन गरिरहेका छन्। तर आयोगले आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आफ्नो अधिकार प्रयोग गर्न सकेको छैन। उसले व्यक्ति र दललाई अहिलेसम्म 37वटा स्पष्टीकरण पत्र काटेको छ। आयोगले पत्र काटेका को हुन्? सृजना घिमिरेको यो सामग्री। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कैलालीको कैलाली गाउँपालिकाका अग्नि पीडितलाई तुरुन्तै घर बनाइदिने र अन्य सुविधा समेत उपलब्ध गराउने आश्वासन दिएर निर्वाचनमा मत प्रभाव पार्न खोजेको भनी उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालालाई पनि आयोगले स्पष्टीकरण सोध्दै सचेत गराएको छ।
नेता कोइरालाले 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफूले सीमाभन्दा 24 गुणा बढी अर्थात् 6 करोड रुपैयाँ खर्च गरेको अभिव्यक्ति सार्वजनिक रूपमै दिए, जबकि उनले आयोगमा 21,75,000 रुपैयाँ खर्च भएको झुटो विवरण पेश गरेका थिए। तर आयोगले उनलाई स्पष्टीकरण सोधेर सचेत गराउने बाहेक केही गर्न सकेन। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले पनि निर्वाचन खर्चको विषयलाई लिएर आयोगमा बुझाएको विवरण भन्दा फरक अभिव्यक्ति दिएका थिए। तर आयोग उनका हकमा पनि सचेत गराउने भूमिकामा सीमित भयो। काठमाडौँ महानगरको प्रमुख पदमा एमालेका उम्मेद्वार केशव स्थापितले एकपछि अर्को गरी विवादित अभिव्यक्ति दिए। उनले काठमाडौँको एक कलेजमा भएको छलफल कार्यक्रममा प्रश्नकर्ता युवतीमाथि अश्लील शब्द प्रयोग गरे। आयोगले स्पष्टीकरण सोध्यो। स्थापित रोकिएनन्। उनले अर्को दिन प्रतिस्पर्धी उम्मेद्वार बालेन्द्र शाह विरुद्ध साम्प्रदायिक टिप्पणी गरे। आयोगले फेरि स्पष्टीकरण सोध्यो। थप अधिकार प्रयोग गर्ने हिम्मत गरेन। बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तान सरकारी झण्डा हल्लाउँदै हेटौडामा पार्टीको चुनावी प्रचार प्रसारमा सहभागी भइन्, जुन आचार संहिता विपरीत हो। तर आयोगले उनलाई स्पष्टीकरण सोध्ने बाहेक केही गरेन। यी केही उदाहरण हुन्। हालसम्म 37 व्यक्ति तथा राजनीतिक दलसँग स्पष्टीकरण सोधिएको आयोगले बताएको छ। तर उसले स्पष्टीकरण सोधेको सूचीमा दिनहुँ जसो आचार संहिता उल्लङ्घन गरिरहेका शक्तिशाली नेता भने छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा आचार संहिताको धज्जी उडाउँदै केही दिन यता दिनहुँ चुनावी सभामा गइरहेका छन्। आचार संहिता अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिले प्रचार प्रसारमा जानै पाउँदैनन्। तर देउबाले गठबन्धनको पक्षमा भोट मागिरहँदा आयोगले स्पष्टीकरण सोध्न समेत सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्रीको शक्तिको आडमा देउबा पत्नी आरजु राणाले मतदातालाई धम्क्याउने काम गरिरहेका छन्। गठबन्धनले नजिते देश नै दुर्घटनामा पर्ने दाहालको धम्कीपूर्ण अभिव्यक्तिमा आयोगले मौनता साधेको छ। राणाले मत तान्न धम्की र प्रलोभन दुवै अस्त्र प्रयोग गरिरहेकी छन्। तर आयोगले स्पष्टीकरण सोध्ने हिम्मत गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली पनि आचार संहिता उल्लङ्घनमा पछाडि छैनन्। चाहे अभिव्यक्ति मार्फत होस् चाहे गतिविधि मार्फत, ओलीले आचार संहिताको धज्जी उडाइरहँदा आयोगले मौनता साधेको छ। आयोग यतिसम्म निरीह बनेको छ कि बैंकिङ कसुरको अभियोगमा अदालतले पक्राउ पूर्जी जारी गरेका र दोहोरो नागरिकता लिएको आरोप लागेका एमाले उम्मेद्वार मिलन कुमार विष्टबारे केही बोलेको छैन। ओखलढुङ्गाको लिखु गाउँपालिकामा विष्टले निष्फिक्री प्रचार प्रसार गरिरहेका छन्। निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घनका उजुरीका चाङ लाग्दा पनि देखिने गरी कारबाही भएको छैन। निर्वाचन आयोगको ऐनले दिएको अधिकार प्रयोग गर्न आयोग किन डराउँछ भनेर हामीले पूर्व निर्वाचन आयुक्त इला शर्मालाई सोधेका छौँ। निर्वाचन आयोगले पाएको अख्तियारी पुरा गर्नुपर्छ। निर्वाचन आयोगसँग त्यो अधिकार पनि छ। तर निर्वाचन आयोगको काम के हो भने सहजकर्ता हो क्या निर्वाचन आयोग। हामीले अलिकति के बुझ्नुपर्छ भने आचार संहिता इज ए मोरल डकुमेन्ट। आचार संहितालाई ऐन भनेको छैन नि। ऐन भनेको भए त्यसको इम्प्लिकेसन्स बेग्लै हुन्थ्यो। ऐन भनेको भए फेरि अदालत जानु पर्थ्यो। आचार संहिता किन हो भने निर्वाचन आयोगले तुरुन्तै कारबाही गर्न सक्छ। तर फेरि त्यो सँगसँगै यति भनिसक्दा निर्वाचन आयोगको काम सहजकर्ता पनि हो। निर्वाचन प्रक्रियामा बाधा पुर्याउने, निर्वाचनलाई अप्ठ्यारो पार्ने त्यो पनि आयोगले गर्न चाहँदैन। आचार संहिताको हामीले कस्तो सोच्छौँ भने आचार संहिता भनेको चाहिँ नि अब निर्वाचनको बेलामा हजारौँ ठाउँमा निर्वाचन आचार संहिताको भायोलेसन भएको हुनसक्छ। हेर्नुहोस् यत्रो मुलुकमा गल्ली गल्लीमा कहाँ भइराखेको छ। सो आयोगको काम चाहिँ नि निर्वाचन सम्पन्न गराउने। आचार संहिताको काम चाहिँ त्यो आचार संहितामा लेखेको कुरा, प्लेज गरेको कुरा दलहरूले उम्मेदवारहरूले पालना गर्ने। त्यो उल्लङ्घन गर्यो भने आयोगले कारबाही गर्ने। तर कारबाही के हो भने कारबाही चाहिँ नि सिम्बोलिक हो। यो के हुनुपर्छ भने आचार संहिताको उद्देश्य के हो भने बिस्तारै यस्तो संस्कारको विकास होस्, यस्तो संस्कृतिको विकास होस् जुन चाहिँ नि सामान्य हो क्या। तर उद्देश्य आचार संहिताको के हो?
यो संस्कृतिको निर्माण गर्ने, सामान्य शिष्टाचार, अलिकति अर्काको लागि कन्सिडरेसन। सो त्यो उम्मेदवार त्यस्तो दललाई भोट नदिने, अब बहिष्कार गर्ने मतदाताले। र आचार संहिताको उद्देश्य चाहिँ नि संस्कृतिको निर्माण गर्ने हो, त्यो लट्ठी लिएर चोर पुलिस खेल्ने चाहिँ होइन। निर्वाचन आयोगका आँखामा हरेक दल र उम्मेदवार बराबर हुनुपर्छ, ऊ तटस्थ रहन सकेन भने चुनावको निष्पक्षतामा प्रश्न उठ्छ। तर आफ्नै आँखा अगाडि आचार संहिता उल्लङ्घन हुँदा पनि आयोगले व्यक्ति र दल हेरेर पक्षपातपूर्ण व्यवहार गरिरहेको छ। यसले आयोगको निष्पक्षतामा गम्भीर प्रश्न उब्जाएको छ। ठुला दल, उम्मेदवार र नेतालाई काखी च्याप्ने आयोगको चरित्र विधिको शासन विरोधी छ। ठुलो कारबाही केही नहुने भएकैले आचार संहिता उल्लङ्घनमा दल, उम्मेदवार र नेतालाई ठुलो बल मिलेको छ। यो प्रवृत्ति रोकिएन भने आयोगको हातमा बदनामी बाहेक अरू केही हुने छैन। अब केही न्युज संक्षेपमा। जिम्बाब्वे ए विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा नेपालले शानदार जित निकालेको छ। त्रिवी मैदान कृतिपुरमा नेपालले आज 9 विकेटको फराकिलो जित निकालेको हो। 3 खेलको एकदिवसीय श्रृङ्खला 1-1 को बराबरी भएको छ। जिम्बाब्वेले दिएको 88 रनको झिनो लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। सुनिल धमलाले 38 र आसिफ शेखले अभिजित 34 रनको योगदान गरे। धमला र शेखले पहिलो विकेटको लागि 79 रनको साझेदारी गरे। टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले 31.5 ओभरमा 87 रनमा समेटिएको थियो। जेनाथन साम्पावेलले सर्वाधिक 27 रन बनाए। 7 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। करण केसी र सम्पाल कामीले समान 3-3 तथा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। सागर ढकालको नाममा 1 विकेट रह्यो। तेस्रो तथा अन्तिम एकदिवसीय खेल सोमबार हुनेछ। कामे रिता शेर्पाले 26औं पटक सगरमाथा आरोहण गरेर आफ्नै कृतिमानी तोडेका छन्। शेर्पाले 11 सदस्यीय टोलीको नेतृत्व गर्दै आज सगरमाथा आरोहण गरेका हुन्। उनी सहितको टोली आरोहणको लागि बाटो बनाउँदै र डोरी टाङ्दै शिखर पुगेको आरोहणको व्यवस्थापन गरिरहेको 7 समिटले जानकारी दिएको छ। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेको कीर्तिमान 4 वर्षदेखि उनकै नाममा छ। सोलुखुम्बु थामेका 52 वर्षीय शेर्पाले 2075 जेठ 2 गते 22औं पटक सगरमाथा आरोहण गरी आप्पा शेर्पाको कीर्तिमान तोडेका थिए। उनले पहिलो पटक 26 वर्ष पहिले सगरमाथा आरोहण गरेका थिए। 8000 मिटर अग्ला हिमाल सबैभन्दा बढी आरोहण गरेको कीर्तिमानी पनि उनैको नाममा छ। सरकारले 18 जना पत्रकारलाई पुरस्कृत गरेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आज राष्ट्रपति भवनमा एक समारोह गरी 18 जनालाई राष्ट्रिय पत्रकारिता पुरस्कार दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुरस्कार प्रदान गरिन्। 2076 यता 3 वर्षको पुरस्कार आज दिएको हो। पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। पुरस्कृत हुने 18 जना नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ता हुन्। सरकारले 6 जनालाई वरिष्ठ पत्रकार सम्मान प्रदान गरेको छ। 2078 को लागि वरिष्ठ पत्रकार किशोर नेपाल र पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल सम्मानित भएका छन्। अघिल्लो 2 वर्ष घोषणा गरिएका सम्मान पनि आजै प्रदान गरिएको छ। सम्मानित 6 जनालाई जनै 2 लाख रुपियाँ दिएको थियो। अर्थविदहरूले अर्थतन्त्र रेमिट्यान्सको ट्र्यापमा परेको बताएका छन्। बजेटको कार्यान्वयन र प्राथमिकता सम्बन्धमा आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा अर्थविदहरूले रेमिट्यान्सले अर्थतन्त्रका वास्तविक बाह्य, वित्तीय र मौद्रिक क्षेत्रलाई प्रभाव पारेको बताएका हुन्। उनीहरूले रेमिट्यान्सका कारण सरकारले उत्पादन र रोजगारीमा ध्यान नदिँदा आयातको आकार बढेको बताए। त्यसकै कारण अहिले कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 25% भन्दा कम भएको अर्थविदहरूको भनाइ थियो। उनीहरूले अहिलेको स्थितिमा सुधार नभए केही वर्षमै कृषि क्षेत्रको योगदान 15% तल झर्ने जोखिम औल्याएका छन्। नेपाल प्रहरीका पूर्व महानिरीक्षक अच्युत कृष्ण खरेलले नयाँ कृति स्मृति पटलमा तपस्वीहरू सार्वजनिक भएको छ। प्राध्यापक शिवगोपाल रिसालले खरेलको कृति स्मृति पटलमा तपस्वीहरू लोकार्पण गरेका हुन्। धार्मिक विषयवस्तु समेटिएको पुस्तक नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा शनिबार लोकार्पण गरिएको थियो। यसअघि खरेलको आत्मकथा अच्युत कृष्ण खरेल 2075 असोजमा लोकार्पण भएको थियो। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा राख्दै आधारभूत स्वास्थ्य सेवा निःशुल्क बनाएको छ।
सरकारी अस्पतालमा स्वास्थ्य उपचारका लागि पैसा तिर्नु पर्दैन किनकि ती अस्पतालका लागि सरकारले नै बजेट छुट्याएको हुन्छ। तर नेपालका ठूला सरकारी अस्पतालमा यो लागू हुँदैन। कतिपय सेवा त निजी अस्पताल जत्तिकै महँगा छन्। विस्तृत स्मृति मल्लबाट। संविधानले आधारभूत स्वास्थ्य सेवालाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने र आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भनिएको छ। तर सरकारी अस्पतालमै बिरामीले महँगो शुल्क तिर्नु परिरहेको छ। उनीहरूले आफू खुसी शुल्क लिइरहेका छन्। सरकारी अस्पतालले लिने शुल्कमा पनि एकरूपता छैन। वीर, पाटन र त्रिवी शिक्षण 3वटै ठूला सरकारी अस्पताल हुन् जहाँ बिरामीको सबैभन्दा धेरै चाप हुन्छ। वीर स्वास्थ्य मन्त्रालय, पाटन प्रतिष्ठान र शिक्षण अस्पताल महाराजगञ्ज त्रिभुवन विश्वविद्यालय मातहत सञ्चालनमा छन्। यी 3वटै अस्पतालले सरकारबाट बजेट पाउने गरेका छन्। अस्पतालमा भवन निर्माणदेखि मेसिन खरिद गर्नुपर्दा सरकारी ढुकुटीबाटै खर्च हुन्छ। तर यी 3वटै अस्पतालले बिरामीसँग आफूखुसी शुल्क लिँदै आएका छन्। अस्पताल प्रवेश गर्न साथ बिरामीले शुल्क तिर्नुपर्छ। शुल्क भने अस्पताल अनुसार नै फरक छ। ओपीडीदेखि विभिन्न परीक्षण शुल्कमा एकरूपता छैन। वीरको तुलनामा त्रिवी शिक्षण र पाटन अस्पतालमा परीक्षण शुल्क महँगो छ। यी अस्पतालले कतिपय परीक्षणमा निजी अस्पतालले भन्दा धेरै शुल्क लिने गरेका छन्। प्राइभेटमा पनि एकदमै अस्वस्थ प्रतिस्पर्धा छन् हैन। त्यहाँ अनहेल्दी कम्पिटिसन हुँदाखेरि प्राइभेटहरूले अब थाहा छैन उनीहरूले कस्तो गुणस्तरको सर्भिस दिन्छ थाहा छैन। उनीहरूले पेसेन्टलाई तानी भाउ घटाइ चाहिँ दिन्छ। अब कहिलेकाहीँ त्यो चाहिँ प्राइभेटभन्दा हाम्रो बढी भएको हुनसक्छ त्यस्तो अवस्थामा। तर हामीले जाने बुझेसम्म हामीले यो वर्कआउट गर्दाखेरि हामी अरू गभर्मेन्ट हस्पिटलहरूको प्राइससँग कम्पेयर गरेर एट पार नै गरेका हुन्छौँ। यो आर्थिक वर्ष चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सले सरकारबाट 1,72,61,60,00,000 रुपैयाँ पाएको छ। स्वास्थ्य मन्त्रालयले त्रिवी शिक्षण अस्पताललाई 68,60,00,000 र पाटन अस्पताललाई 45,38,00,000 रुपैयाँ दिएको छ। यसबाहेक यी अस्पतालले चिकित्सा शिक्षा अध्ययन गराए बापत सरकारबाटै अलगै रकम पाउँछन्। तर ठूला यी अस्पतालले परीक्षण शुल्क सुलभ बनाउन छाडेर निजीले जसरी आफू खुसी बढाइरहेका छन्। शुल्क महँगो भएकै कारण आर्थिक अवस्था कमजोर भएकाहरूले उपचार पाउन नसक्ने अवस्था छ। शुल्क नतिरी अस्पतालले आकस्मिक कक्षमा प्रवेश नै गराउँदैनन्। जबकि संविधानमै आकस्मिक स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुनु पर्दैन भनिएको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भूमिका खेल्नुपर्ने स्वास्थ्य मन्त्रालय अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिएको विषयमा गम्भीर देखिएको छैन। ती निकायहरू स्वायत्त हुन्छ। निर्णय गर्नलाई धेरै कुराहरूको निर्णय गर्ने अधिकार उहाँहरूलाई हुन्छ। यसको अर्थ यो होइन कि सरकारको तोकिएको मापदण्डभन्दा बाहिर गएर पनि गर्न पाइने भन्ने होइन। उहाँहरू स्वायत्त हुनुहुन्छ निर्णय गर्नलाई। उहाँहरूले मापदण्ड तोक्न स्वायत्त हुनुहुन्छ। तर सरकारको नीति निर्देशन, सरकारको मापदण्ड, सरकारले लिएको लक्ष्य, सरकारले लिएको रणनीति कार्यनीति अनुसार काम गर्ने गरी त्यसमा मिल्दोजुल्दो हिसाबले उहाँहरू जानुपर्ने हुन्छ। पाटन र त्रिवी शिक्षण अस्पताल प्राज्ञिक संस्था हुन्। यी अस्पतालले बिरामीको उपचार गराउँदै विद्यार्थीलाई पढाउँछन्। यसको मतलब यी दुवै अस्पतालको शुल्क वीरको भन्दा कम हुनुपर्ने हो। जति त्यहाँ मान्छे काम गरिरहेका छन् त्यसको 25% को पनि पैसा पठाउँदैन भनेपछि त्यो जनशक्तिलाई खुवाउनको लागि, तलब दिनको लागि पैसा त उठाउनु पर्यो। त्यो पैसा कहाँबाट आउँछ? जनताबाट लिनुपर्छ। हो, जनतालाई फ्री गर्ने हो भने जति हाम्रो खर्च हुन्छ भनौँ नि, म अब आधिकारिक वेमा टिचिङ र पाटनको बारेमा बोल्न सक्दिनँ। तर पनि यदि यी संस्थाहरूमा यदि नेपाल सरकारले सस्तो सर्वसुलभ बनाउने हो भने अनुदान बढाउनुपर्छ। अस्पतालहरूले सरकारले दिने बजेटले खर्च धान्न नसकिने कारण देखाएर आफूखुसी शुल्क लिँदा त्यसको बोझ बिरामीमा परिरहेको छ। बिरामीलाई भार बोकाएका यी अस्पतालले आफ्ना कर्मचारीलाई भने सरकारले तोके भन्दा बढी सुविधा उपलब्ध गराउँदै आएका छन्। स्वास्थ्य सेवा सहज र सुलभ रूपमा पाउने आशासहित दूरदराजबाट उपत्यकाका ठूला सरकारी अस्पतालमा आउनेको संख्या हजारौंमा रहेको छ। तर निजी अस्पतालकै तुलनामा महँगो बन्दै गएको सरकारी स्वास्थ्य सेवाका कारण सर्वसाधारण भने मारमा परेका छन्। महँगिँदै गरेको सरकारी स्वास्थ्य सेवाको नियमन र नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले भने व्यवस्था गरेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञा तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। उदार नीतिका कारण निजी अस्पताल खोल्ने क्रम बढे पनि अधिकांश बिरामीको पहिलो रोजाई सरकारी अस्पताल नै हुन्। सरकारी मध्येमा पनि ठूला मानिने वीर, पाटन र त्रिवी शिक्षण अस्पतालमा बिरामीको दिनहुँ भिड लाग्छ।
निजीको साटो सरकारीमा जानुको मुख्य कारण शुल्क पनि हो, तर सरकारी अस्पतालको कतिपय परीक्षणमा 40,000 भन्दा बढी शुल्क लिने गरेका छन्। हेरौँ 3 ठुला अस्पतालको शुल्कमा आधारित यो सामग्री। वीरभन्दा पाटन र त्रिवी शिक्षण अस्पताल महँगा छन्। परीक्षणका लागि लिने टिकटको मूल्यमै अन्तर छ। वीर अस्पतालले ओपीडीको टिकट बापत 20 रुपियाँ लिन्छ, त्यही टिकटका लागि पाटन र त्रिवी शिक्षण अस्पतालमा 100 रुपियाँ तिर्नुपर्छ। आकस्मिक कक्षमा जचाउनका लागि वीरमा 20 रुपियाँको टिकट काट्नुपर्छ। पाटनले 200 र त्रिवी शिक्षण अस्पतालले 150 रुपियाँ लिन्छन्। भर्ना हुने बिरामीले वीरमा सामान्य शय्याका लागि शुल्क तिर्नु पर्दैन, निशुल्क छ। तर पाटन र त्रिवी शिक्षणमा दैनिक 300 देखि 350 रुपियाँसम्म नतिरी सामान्य शय्या पाइँदैन। आइसियु कक्षमा भर्ना हुने बिरामीले दैनिक वीर र त्रिवी शिक्षण अस्पतालमा 3000 रुपियाँ तिर्नुपर्छ, पाटनले भने 2000 रुपियाँ लिन्छ। निजी अस्पतालमा आइसियु शय्या 1900 रुपियाँसम्म पाइन्छ। रोग पत्ता लगाउन गरिने सिटी स्क्यानको शुल्कमा पनि एकरूपता छैन। सिटी स्क्यान गराउने अङ्ग अनुसार वीर अस्पतालले 2500 देखि 4500 रुपियाँसम्म तथा पाटन र त्रिवी शिक्षणले 3 देखि 8000 रुपियाँसम्म लिन्छन्। सरकारले अस्पतालमा प्रसुति गराउनेलाई यातायात भत्ता समेत दिन्छ, तर पाटन अस्पतालले सामान्य प्रसुति सेवाको 15,000 सम्म र शल्यक्रियाबाट प्रसुति गराउँदा 40,000 रुपियाँ भन्दा बढी लिने गरेको छ। त्रिवी शिक्षण अस्पतालमा भने सामान्य प्रसुतिको 7,000 र शल्यक्रियाको 19,000 रुपियाँसम्म लाग्छ। मुटुको इसिजी गराउन वीरमा 150 रुपियाँ तिर्नुपर्छ, तर पाटन र त्रिवी शिक्षण अस्पतालले 200 देखि 300 रुपियाँसम्म लिन्छन्। भिडियो एक्सरेको शुल्क पनि वीरमा भन्दा पाटन र त्रिवी शिक्षणमा बढी छ। वीरले 400 रुपियाँमा गराउने भिडियो एक्सरेका लागि पाटन र त्रिवी शिक्षणले 600 रुपियाँ लिने गरेका छन्। रोगको पहिचानका लागि गराइने एमआरआई शुल्क बापत वीरमा 7 देखि 9,000 रुपियाँ तिर्नुपर्छ, तर त्रिवी शिक्षण अस्पतालमा 8,000 देखि 15,000 र पाटनमा 8,000 देखि 20,000 रुपियाँसम्म नबुझाइ एमआरआईको सेवा पाइँदैन। सरकारी लगानी रहेका अस्पतालमै उपचार गराउन पाइलै पछि शुल्क तिर्नुपर्ने स्थितिले बिरामी कसरी मारमा परिरहेका छन् भनेर हामीले पाटन अस्पतालका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालालाई सोधेका छौँ। त्यस्तै अस्पतालहरू होइन, अर्ध सरकारी अस्पतालहरूमै काम गर्ने भावनाले मैले चाहिँ के देखेको छु भने कति व्यक्तिहरूले त्यो उपचार पनि पाउनलाई चाहिँ अफोर्ड गर्न सक्दैनन् होइन, उहाँहरूले त्यो पे गर्न सक्नुहुन्न। अब त्यस्तो अवस्थामा हामीलाई साह्रै गाह्रो लाग्छ, किनभने अब एक्सरेको खर्च अथवा एक्सरेको त सक्नुहुन्छ, सिटी स्क्यान अथवा एमआरआई अथवा एन्डोस्कोपी गर्नु पऱ्यो भने भइगयो म गर्दिनँ, मसँग पैसा छैन भन्ने पनि आउँछ। अब त्यस्तोहरूको लागि चाहिँ कि चाहिँ अब गभर्मेन्टले नै एक किसिमको गरिदिनु पऱ्यो। अब एउटा बिमा त छ, तर त्यो बिमाको पनि 1 लाख जस्तो मात्रै हुन्छ। त्यो 1 लाख सकेपछि त्यसपछि त्यसको कस्ट फेरि कहाँबाट ल्याउने भन्ने हुन्छ। धेरैले त्यस्तो युज गरेको छ। त्यस्तो विभिन्न प्रकारको सहयोगहरू हुँदाहुँदै पनि कतिले चाहिँ कस्टको कारणले नै उपचार पाउन नसक्ने अवस्था छ। अब म पाटन हस्पिटलमा देख्छु जति धेरै जेनरल बेडहरू भरिया हुन्छ, प्राइभेट बेडहरू त्यति भरिएको हुँदैन। त्यसले गर्दाखेरि त्यो कस्टले मात्रै पनि बेहोर्न नसक्ने हुनाले नै यो मेरो विचारले कस्ट अलिकति हायर गर्नु परेको। तर म पनि 100% सहमति छु कि त्यो कस्टलाई चाहिँ सकभर सब्सिडाइज गरेर जेनरल पब्लिकलाई चाहिँ सुविधा दिनुपर्ने हो। स्पेसल्ली अब ट्रस्टेड होइन, पहिलादेखि नै नाम चलेको अस्पतालहरू जहाँ चाहिँ पब्लिकहरू जान्छन्, गभर्मेन्टको हस्पिटल भनेर, त्यस्तो हस्पिटलहरूलाई चाहिँ गभर्मेन्ट हस्पिटल र लोकल भनौँ न लोकल म्युनिसिपालिटीहरू अथवा समाजसेवीहरूले मिलेर चाहिँ सकभर सब्सिडाइज गर्दाखेरि धेरै पब्लिकहरूले चाहिँ सहयोग पाउन सक्दछन्। भावनामा बगेर नेताहरूले मुलुकलाई समाजवाद उन्मुख त भने, तर त्यसपछि कहिल्यै पाना पल्टाएर हेरेनन्। समाजवादमा शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषय राज्यको पूर्ण नियन्त्रणमा हुन्छन्। राजनीतिक दस्तावेजमा जतिसुकै समाजवाद भनिए पनि व्यवहारमा मुलुक अझै सामन्तवादकै वरपर छ। सत्ता र शक्तिको नजिक हुने केहीलाई मात्रै समाजवाद छ, किनकि उनीहरूका लागि मात्रै शिक्षा र स्वास्थ्य मौलिक हक भएको छ, किनकि उनीहरूलाई मात्रै राज्यले अनेक सुविधा दिएर पालिरहेको छ। गरिब त पार्टीको घोषणापत्र र चुनावी मुद्दामा मात्र अटाउने हुन्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो,
टिकापुर घटनामा अदालतले दोषी ठहर्याइसकेका रेशम चौधरी निर्दोष भएकाले उनलाई रिहा गर्नुपर्ने एमाले अध्यक्ष केपी ओलीको माग कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 11% र गलतको पक्षमा 89% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारी अस्पतालमा स्वास्थ्य सेवाका लागि शुल्क तिर्नुपर्ने व्यवस्था तपाईलाई कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। 6औं संस्करणको राष्ट्रिय क्लब भलिबल लिगमा महिला र पुरुष दुवैतर्फ उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कबड हलमा आज भएको अन्तिम लिग खेलमा पुरुषतर्फ आर्मीले हेल्प नेपाललाई 3-1 को सेटमा हराएको हो। 6 खेलमा अपराजित रहँदै आर्मी लिग च्याम्पियन बनेको हो। हेल्प नेपाल दोस्रो र पुलिस तेस्रो भए। महिलातर्फ लिगको अन्तिम खेलमा नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै आर्मी पहिलो पटक लिग च्याम्पियन बनेको छ। पुलिससँग समान 9 अङ्क रहे पनि पहिलो सेट जित्दा प्राप्त अङ्कको आधारमा शीर्ष स्थानमा रहँदै आर्मी च्याम्पियन बन्यो। पुलिसले दोस्रो र एपिएफले तेस्रो स्थान प्राप्त गरे। विजेता क्लबले 6 लाख र उपविजेताले 3 लाख रुपियाँ प्राप्त गरे। जेठ 22 देखि गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको लोगो, मस्कट र नारा सार्वजनिक गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आज सार्वजनिक गरेको लोगो र मस्कट भोलानाथ पौड्यालले डिजाइन गरेका हुन्। 9औं राष्ट्रिय खेलकुदको लागि एकताबद्ध देश, खेलकुदको सन्देश भन्ने नारा तय गरिएको छ। सुयोग्य राज काफ्लेले नारा लेखेका हुन्। 9औं राष्ट्रिय खेलकुद सुरु हुन 28 दिन बाँकी रहँदा प्रतियोगिताको लागि आवश्यक बजेट भने निकासा भएको छैन। प्रतियोगिता गर्न करिब 90 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा 11 टिमले 36 खेलमा प्रतिस्पर्धा गर्नेछन्। श्रीलङ्कामा राष्ट्रपति गोटाबाया राजपाक्सेले फेरि आपतकाल घोषणा गरेका छन्। सरकार विरोधी प्रदर्शन चर्किएपछि राष्ट्रपति राजपाक्सेले आपतकाल घोषणा गरेका हुन्। श्रीलङ्काका विभिन्न ट्रेड युनियनले राष्ट्रपतिको राजीनामा माग गर्दै हिजो देशव्यापी हडताल गरेका थिए। हडतालको क्रममा संसदमा तोडफोड गर्न खोजिएपछि प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको थियो। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा अत्याधिक मूल्यवृद्धिका साथै औषधि, पेट्रोल, खाद्यान्न जस्ता अत्यावश्यक सामग्रीको अभाव भएपछि नागरिकहरू सरकार विरुद्ध आन्दोलनमा छन्। यसैबीच अमेरिका र युरोपेली संघले सङ्कटकाल लगाउने राष्ट्रपति राजपाक्सेको निर्णयको आलोचना गरेका छन्। चरम आर्थिक सङ्कट भइरहेका बेला नागरिकका आवाज सुन्नुपर्नेमा सरकारले अलोकतान्त्रिक कदम चालेको उनीहरूको आरोप छ। क्युबाको राजधानी हाभाना स्थित 5 तारे होटलमा भएको शक्तिशाली विस्फोटमा परि 22 जनाको मृत्यु भएको छ। 60 जना घाइते भएका छन्। सारातोगा होटल बाहिर पार्क गरिएको ग्यास ट्याङ्करमा आगजनी हुँदा विस्फोट भएको प्रत्यक्षदर्शीले उद्धत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। क्युबाका राष्ट्रपति मिगेल डियाज क्यानलले विस्फोट भएको स्थानको निरीक्षण गरेका छन्। घटनाबारे अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय तह निर्वाचन आउन 6 दिन मात्रै बाँकी छ। पुरै देश चुनावमय भएको छ। दल, बागी र स्वतन्त्र उम्मेदवारहरू प्रचार प्रसारको दौडधुपमा छन्। चुनावको दिन मुखैमा आइपुग्दा मतदाता पनि दुविधामा पर्न थालेका छन्। विस्तृत नवराज पाण्डेबाट। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेदवारले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। आफ्ना उम्मेदवार जिताउन दलका शीर्ष नेताको जिल्ला दौड पनि बढिरहेको छ। उनीहरू निर्वाचन आचार संहितालाई बेवास्ता गरी प्रचार प्रसारमा व्यस्त छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एकै दिन बुटोल, दमौली र जनकपुर पुगेर चुनावी सभामा सम्बोधन गर्न भ्याए। उनी नेपाली सेनाको हेलिकप्टर लिएर प्रचारमा गएका हुन्। बुटोलको सभामा एमाले अध्यक्ष केपी ओलीप्रति कटाक्ष गरेका प्रधानमन्त्री देउवाले एमालेबाट विकास र समृद्धिको सपना पूरा नहुने ठोक्कुवा गरे। ओलीजीको अत्यन्तै ठुलो अत्याचार भएपछि विरोध गर्यो भनेदेखि पार्लियामेन्ट बोलाउन दियो। संसदमा विपक्षीहरूले विरोध गर्नेहरूले अरू पार्टीले विरोध गर्नकै लागि प्रजातन्त्र हो। विरोध सहन नसक्ने ओलीजीले विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गर्ने हामीले।
संविधान र लोकतन्त्रको रक्षाका लागि सत्ता गठबन्धनको पक्षमा उभिन आग्रह गरेका प्रधानमन्त्री देउवाले ओलीको अत्याचारकै कारण गठबन्धन जन्मिएको बताए। बुटोलको चुनावी सभा सकेर दमौली पुगेका देउवाले त्यहाँ पनि ओलीकै आलोचना गरे। दमौलीको सभापछि सोही हेलिकप्टर लिएर सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्न देउबा जनकपुर पुगे। प्रधानमन्त्री देउबा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताले सम्बोधन गरेको सभामा पनि एमाले अध्यक्ष ओलीकै आलोचना भयो। अब सदन खुल्ने बित्तिकै नागरिकता विधेयकलाई अगाडि बढाइनेछ। यदि फेरि पनि एमाले नेतृत्व गुटले सदन अवरोध गर्ने यस्तै किसिमको अलोकतान्त्रिक प्रक्रिया जारी राख्यो भने मैले प्रधानमन्त्रीजीलाई भनेको पनि छु, अर्को सदनमा त हामीले कुनै पनि हालतमा नागरिकताको विषय प्रवेश गराउनै पर्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि चुनावी सभालाई तीव्रता दिएको छ। एमाले शनिबार मोरङ र सुनसरीमा चुनावी सभा र भेला गरेको हो। सभामा अध्यक्ष ओलीले केही दिन अघिको माओवादी अध्यक्ष दाहालको अभिव्यक्तिप्रति लक्षित गर्दै आफ्ना नातागोतालाई आरक्षण गर्दै जनयुद्धमा होमिएका महिलामाथि अपमान गरेको आरोप लगाए। दाहालप्रति आक्रामक बनेका अध्यक्ष ओलीले कसैको धाक धम्कीमा नपर्न कार्यकर्ता तथा मतदातामा आग्रह गरे। म प्रचण्डलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, तपाईले कुनै दुर्घटनाको धाक नलाए हुन्छ, अन्तिममा तपाई चिसै पानीले नहुनु। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पोखरामा चुनावी सभा गरेको छ। सभामा अध्यक्ष राजेन्द्र लिङदेलले उपयुक्त पार्टी छानेर मत दिन आग्रह गरे। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईको छोरी लफङ्गाकै हातमा परेछ, गलत मान्छेकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईको त्यही एउटा छोरीले मात्रै पाउँछ। तपाईको घरमा अरू छोरी छन् भने अरू छोरीलाई केही फरक पर्दैन, तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ र आज त्यही कुरा भइराखेको छ। चुनावी सभामा एकले अर्को पक्षको आलोचना गर्न समय खर्चिने शीर्ष नेताहरूले नै निर्वाचन आचार संहिताको धज्जी उडाउने गरेका छन्। अरूलाई गाली गरेर आफूलाई अब्बल साबित गर्न खोज्ने नेताहरूले मतदातालाई चुनावी एजेन्डा भने सुनाउने गरेका छैनन्। ग्यालेक्सी फोकेका लागि बुटौलबाट विवेक विक, पोखराबाट उत्तम पौडेल, तनहुबाट अस्मिता खनाल, जनकपुरबाट किरण कर्ण र सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। देश अहिले चुनावमय छ। राजनैतिक दल र तिनका उम्मेदवार भोट माग्न मतदाताको घर घरमा पुग्नेदेखि चुनावी सभामा व्यस्त छन्। काठमाडौँको चुनावी माहौल पनि उसै गरी तातेको छ। महानगरका गल्ली गल्लीमा उम्मेदवार र तिनका समर्थक भेटिन्छन्। काङ्ग्रेस र एमाले आफै जित्ने दाबी गरिरहँदा मतदाता भने कसलाई चुन्ने भन्ने दुविधामा छन्। स्थानीय तह निर्वाचन अन्तर्गत मतदान आउन 6 दिन बाँकी रहँदा उम्मेदवारले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। काठमाडौँ महानगरका भित्री सहरमा चुनावी चहल पहल वात्तै बढेको छ। गल्ली र चोक राजनीतिक दलका झण्डा र चुनाव चिन्ह अंकित सामग्रीले भरिभराउ छन्। मतदाता आकर्षित गर्न राजनीतिक दलका साथै स्वतन्त्र उम्मेदवार मतदाताको घर दैलोमा पुगिरहेका छन्। नेकपा एमाले शनिबार महानगरका भित्री सहरमा घर दैलो गर्यो। हनुमान ढोका दरबार क्षेत्रबाट सुरु भएको एमालेको र्यालीसँग भित्री सहरमा अरू दलका उम्मेदवारको समूहसँग जम्का भेट भइरह्यो। वैशाख 12 गते उम्मेदवारी मनोनयनपछि मतदाताको घर दैलो गरिरहेको एमाले आफूले जित्नेमा विश्वस्त देखिन्छ। हामीले विगतभन्दा राम्रो स्थिति पाएका छौँ। काठमाडौँ महानगरका हाम्रा 32वटा वडामा लगभग सबैमा हामी एउटा अग्रस्थानमा छौँ र त्यो परिणामको प्रतीक्षामा छौँ। हामीहरू जुन खालको उत्साह, जुन खालको जनसहभागिता, हाम्रा उम्मेदवारहरूको जस्तो खालको चाहिँ एउटा सहभागिता छ, लोकप्रियता छ, यसबाट अत्यन्त आशावादी बनेका छौँ। यसअघि एमाले महानगरको प्रमुख पद 19,500 मतान्तरले जितेको थियो। यसका बावजुद काङ्ग्रेस यसपालि हार हुँदैन भन्नेमा उत्तिकै विश्वस्त छ। एकातिर एमालेको विभाजन र अर्कातिर एमाले फुटेर बनेको एकीकृत समाजवादीका साथै माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको साथले काङ्ग्रेस हौसिएको छ। अघिल्लो पटक प्रमुख पदमा हारेका राजुराज जोशी यसपालि काङ्ग्रेसकी सिर्जना सिंहले जित्नेमा ढुक्क देखिन्छन्। र बैंकमा पैसा राखेर जसरी नालागी पनि देखायो, त्यसले गर्दाखेरि जनता एमालेसँग रुष्ट छ।
त्यस्तै 4 वर्षसम्म ओलीजीले जनताले 2/3 उ गरेर लिनुभयो भोट, झन्डै 2/3। 4 वर्ष जनतालाई खोक्रो नारा मात्रै दिनुभयो, केही काम गर्नु भएन। उखान र टुक्का चाहिँ नि धेरै भन्नुभयो। त्यसले गर्दाखेरि जनता आजित छन् काठमाडौँ महानगरको र अहिले होल देशभरिकै। मलाई चाहिँ के विश्वास लाग्छ भने हामी बहुमतसहित काठमाडौँ महानगरपालिकामा मेयर र बहुमतसहित जित्छौँ। काङ्ग्रेस र एमाले जित्ने दावी गरिरहँदा अरू पार्टीका र स्वतन्त्र उम्मेदवारले हरेस खाएका छैनन्। उनीहरू पनि मतदाता कहाँ पुगिरहेका छन्, तर उनीहरूसँग काङ्ग्रेस एमालेमा जस्तो कार्यकर्ता धेरै देखिँदैनन्। काठमाडौँको हकमा मतदाता क्लियर हुनुहुन्छ, अन्यको मलाई थाहा भएन। काठमाडौँ महानगरको हकमा मतदाता के कुरामा क्लियर हुनुहुन्छ भन्दाखेरि असंवेदनशील टिप्पणी दिने व्यक्तिलाई हामीले कसरी भोट हाल्ने, फ्यामिली लिगेसी मात्र भनेर हुँदैन। जो नयाँ सम्भावना बोकेर आउनु भएको छ, जो अनुभव, उहाँ उपमेयर हुनुहुन्छ कीर्ति तुलाधर, उहाँले जुन अनुभव बोकेर आउनु भएको छ, म ऊर्जासहित आएको छु। यो ऊर्जा र अनुभवको मिश्रणलाई चाहिँ काठमाडौँ महानगरपालिकाका नगरवासीहरू यसपटक मन र मत परिवर्तन गर्न रेडी हुनुहुन्छ। राजनीतिक दल र उम्मेदवारले घर घरमै पुगेर मत मागिरहँदा कतै नखुलेका महानगरका मतदाता भोट कसलाई दिने भन्ने अन्योलमा छन्। यसअघि जितेकाहरूले चित्त बुझ्दो काम नगरेकाले मतदाताले चुनावी प्रतिबद्धता पत्याएका छैनन्। चुनाव त केही पनि छैन, खालि खान्डा हो। सट्टामा नपुगेसम्म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ। आफू कुर्सी मिल्यो भने देखे पनि नदेख्ने जस्तो गर्ने, त्यही त हो नि। खोइ विकास हुने मान्छे त आउँदैन जस्तो लाग्छ। यहाँ त जम्मै त्यस्तै हो, गर्छु भन्छ नगर्ने त हो नि। यहाँ त चलाउनै हो नि। नेपालमा त्यो राम्रो मान्छे भने छँदै छैन। सतीले सरापेको देश भन्छ त्यही हो। 3 लाख मतदाता रहेको महानगरमा प्रमुख पदमा मात्रै 56 जना प्रत्याशी छन्। तीमध्ये गठबन्धनका तर्फबाट काङ्ग्रेसकी सिंह र एमालेका केशव स्थापित बीच मुख्य प्रतिस्पर्धा हुने मतदाताको आकलन छ। त्यसो त विवेकशील साझाकी समीक्षा बास्कोटा तथा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह र सुमन सायमीलाई पनि बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। फोहोर राजधानीको स्थायी समस्या जस्तै भइसक्यो। केही दिन यता राजधानीका सडक यति दुर्गन्धित छन् कि नाक नथुनी हिँड्नै नसकिने अवस्था छ। त्यस्तो कुनै सडक वा गल्ली छैन जहाँ फोहोरको डङ्गुर नहोस्। त्यही बाटो हुँदै मतदाताको घर चहार्दै हिँडेका उम्मेदवारलाई पाइला पाइलामा फोहोरको चाङले गिज्याइरहेको छ। तर उनीहरूको घोषणापत्रमा फोहोरको दीर्घकालीन व्यवस्थापन गर्ने विषयले प्राथमिकता पाएको देखिँदैन। सम्पदाको सहर भनेर विश्वभर चिनिएको काठमाडौँले फोहोर माण्डौको पहिचान बनाएको छ। यसले सहरको सुन्दरता त बिग्रिएको छ नै, नागरिकको स्वास्थ्यमा समेत असर परिरहेको छ। सङ्घीय व्यवस्था लागू भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचनको महासङ्ग्रामले देशको माहौल तातेको छ। काठमाडौँका उम्मेदवारहरू पनि मतदाताका घर घरमा गएर घर दैलो कार्यक्रममा व्यस्त छन्। तर पृष्ठभूमिमा देखे जस्तै काठमाडौँको एक परिचय फोहोर बनिरहँदा फोहोर व्यवस्थापनलाई उनीहरूले मुख्य एजेन्डाका रूपमा अगाडि बढाएका छैनन्। फोहोरको बारेमा त कुरै गर्नु भएन। कुन मुखले कुरा गर्न आउने र गन्ध खुवाएर हिँड्नुहुन्छ। उहाँहरू अब गाडी चढेर जानुभयो, उहाँहरूलाई फोहोरको सिसा लाचिन्, फोहोरको गन्ध गएन। अनि हामीले त हो नि खाने त। बाहिर बसेर हामीले केही यसो मुखमा हाल्यौँ भने छिछि यहाँको मान्छेले कसरी खायो होला, यहाँ कसरी बस्या होला यस्तो दुर्गन्धित ठाउँमा भनेर हामीहरूलाई थुक्दै हिँड्नुहुन्छ क्या मान्छेहरूले। स्कुल छ नजिकै, अब पसलहरू छ, सबै मेन बाटामा यसरी सबैतिरबाट ल्याएर फोहोर फालेका छन्। अब उड्दैन, कति दिन भइसक्यो। अब यस्तो अनि अब चुनाव लगत्तै छ, पानी परेपछि झन् गनाएर उखपात हुन्छ, अब बस्नै नहुने हुन्छ। अनि यस्तो तालले महानगरलाई यिनीहरूले कुरूप नगर बनाए। महानगर त अब छोडिदिउँ, कुरूप नगर बनाए। यस्तो छ हालत, बसि नसक्नु छ। चुनाव आएको छ, फोहोर उठाउँदैनन्। हराभरा काठमाडौँ भन्ने भन्छन् मेयरहरू, वडा अध्यक्ष सदस्य भएकाले फोहोर मैलाको केही व्यवस्था छैन। टुरिस्टहरू आउँछन्, सनन्न खिचेर लान्छन्। त्यसको बलात्कार गर्नलाई बाँकी राखेका छैनन्। अब यही विदेशमा जाँदैन। अस्ति 2टा गाडी सन्न आएको थियो, त्यो टर्निङदेखि लिएर यहाँसम्म यसरी खिचेर लिएर गएको थियो। बलात्कार जस्तै होइन यो, बेइज्जत होइन यो? हो कि ल भन्नुहोस् त। हामी यस्तो 65 वर्षको मान्छेहरू यस्तो दिनरात नखटी त खान पाइँदैन नि। बिहान बेलुका 3 चोटि आउँछ अनि भोट दिनुहोस् भनेर भन्छ। यहाँ फोहोर जस्तो स्वास्थ्य र शिक्षा त यो त मौलिक अधिकार हो नि हाम्रो। स्वास्थ्य, शिक्षा, सरसफाइ यो यिनीहरूमै सानोतिनो कुरामै यिनीहरू अलमलिरहेछ। आज 20 दिन भइसक्यो।
यहाँ ट्राफिक कस्तो जाम हुन्छ यो फोहोरले गर्दा आधा रोड छोपिसकेको छ। यस्तो थुप्रिरहेको छ फोहोर मैलाहरू, यहीबाट त कति धेरै ब्याक्टेरियाहरू फैलेर यहीँबाट झाडा पखाला लाग्छ, दुनियाँ रोग यहीँबाट आउँछ नि त। उहाँहरूले किन बुझ्नु भएको छैन? यही बाटो 10 फेरि हिँड्नुहुन्छ उहाँहरू भोट माग्नलाई होइन, गाडीका गाडी अब भोट दिनु भन्दै नमस्कार गर्दै कुद्नुहुन्छ, तर यो काम खै गर्नुभएको उहाँहरूले? उहाँहरूलाई चाहिँ पहिला काम गर्नुहोस् अनि भोट माग्न आउनुहोस्। राजधानीका सडकमा पाइलामा फोहोरको डङ्गुर छ। वर्षौंदेखि जड बन्दै आएको फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा कहिले समाधान हुन्छ भन्ने प्रश्न आज पनि अनुत्तरित छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। 2078 माघ 4 गतेदेखि लगातार घट्दो क्रममा रहेको शेयर बजारमा यो साता झण्डै 5% को गिरावट आयो। नेप्से परिसूचक 16 महिना यताकै न्यून बिन्दुमा झर्यो। केन्द्रीय बैंकको नीतिगत व्यवस्था, लगानी योग्य रकम तरलता अभाव र चर्को ब्याज दरका कारण बजारमा गिरावट आएको हो। एकातिर अर्थतन्त्रका सूचकले बजारलाई सघाइरहेको छैन भने अर्कोतिर प्राविधिक विश्लेषणले पनि नेप्से दबावमा परिरहेको देखाएको छ। यो साता नेप्से परिसूचक 118 अङ्कको गिरावटपछि 2238 बिन्दुमा झर्यो, जुन 16 महिना यताकै न्यून बिन्दु हो। 2077 पुस 26 गते नेप्से 2235 बिन्दुमा थियो। त्यसपछि लगातार बढेर नेप्से 2078 भदौ 3 गते 3227 बिन्दुमा पुगेको थियो। त्यसपछि भने शेयर बजारको घट्दो यात्रा सुरु भयो। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव, चर्को ब्याज दर र राष्ट्र बैंकले शेयर दितो कर्जामा 4 र 12 करोडको सीमा लगाइदिएपछि बजार घट्न थालेको थियो, जुन अहिले पनि कायमै छ। यो साता 2356 बाट खुलेको बजार 3 दिनमा 4.99% घट्यो। कारोबार रकम 4 अर्ब 22 करोडमा सीमित भयो। लगानीकर्ताले 1 खर्ब 67 अर्ब रुपैयाँ बराबरको सम्पत्ति गुमाए। बजार पुँजीकरण 31 खर्ब 85 अर्बमा झरेको छ। यसै साता राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ब्याजदर अझै बढ्न सक्ने संकेत गरेपछि बजार थप दबावमा परेको लगानीकर्ताको बुझाइ छ। प्राविधिक रूपमा हेर्ने हो भने केही महिनादेखि देखिएका बलिया सपोर्ट बिन्दुलाई ब्रेक गरेर नेप्से तल झरेको छ। 2400 र 2300 का 2 बिन्दुलाई नेप्सेले सहजै ब्रेक गरेको छ। नियामक निकायले पुँजी बजार मैत्री निर्णय नगरे 2190 र 1942 लाई नयाँ सपोर्ट बिन्दुका रूपमा लिइएको छ। तर चुनावमा सरकार र उम्मेदवारले गरेको खर्च बैंकिङ प्रणालीमा आई तरलता सहज भए ब्याज दर घट्छ। त्यो अवस्थामा नेप्से फेरि उकालो लाग्ने सम्भावना पनि उत्तिकै छ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। सुभाष तामाङले 9 वर्षकै उमेरदेखि आफूलाई खेलमा समर्पित गरे। उनले अभाव, दुःख र पीडाको पर्वाह नगरी खेल जीवन अगाडि बढाए। उनको यो समर्पण र लगनशीलताको नेपाल गल्फ संघ र गल्फ खेलाडीले सम्मान गरेका छन्। बस्नलाई गतिलो बसेरा समेत नभएका तामाङका लागि अब नयाँ घर बन्ने भएको छ। दक्षिणी ललितपुरको डाँडामा रहेको यो टालटुले छाप्रो, जस्ता पाता र प्लास्टिकले बेरेर बनाइएको सुत्ने कोठा अनि अशक्त आमा र बुवाको ज्यालादारी दैनिकी, यही कहाली लाग्दो विगत। यही विगतबाट निस्किएर सुभाष तामाङ 9 वर्षको उमेरमा कामको खोजीमा काठमाडौँ छिरे। गल्फ कोर्समा बल टिप्ने काम गरे। 11 वर्षका सुभाषको प्रतिभालाई नेपाल गल्फ संघका अध्यक्ष टासी खलेले खुट्याए। उनकै निगरानीमा पारिवारिक अभाव र दुःख लुकाउँदै सुभाष अगाडि बढे। खेलले उनको जीवनमा नाटकीय मोड लियो। उनी सागको दोहोरो स्वर्णको अंशियार बने। अहिले पनि उनको उम्दा प्रदर्शन जारी छ, तर उनको सफलता र हाँसो पछाडि गहिरो पीडा लुकेको छ। उनी आमा बुवाको लागि बस्न योग्य घर र भाइलाई पढाउन चाहन्छन्। हजुर, घर बनायो भने चाहिँ आफूलाई पनि अलिकति ढुक्क हुन्छ नि हैन। आफ्नो घर भयो भने चाहिँ राम्रै घर भयो भने आफूलाई पनि खेल्नको लागि ढुक्क हुन्छ के घर भयो भने चाहिँ।
त्यही घरको लागि सोच्नु परेन नि त अब घर बनेपछि चाहिँ अनि जस लाग्छ मलाई घर बनेपछि चाहिँ मेरो माइन्ड अलिकति फ्रेस हुन्छ जस्तो लाग्छ कि उनको यो सपनालाई पूरा गर्ने जिम्मा लियो नेपाल गल्फ संघले। संघलाई साथ दिए च्यारिटी गल्फ प्रतियोगितामा सहभागी 72 जना गल्फरले। शनिबार प्रतियोगिता सकिए लगतै पुरस्कार वितरण समारोहमा सहृदयी गल्फरहरूले 5 मिनेटमै करिब 14 लाख रकम जुटाए। 5,000 देखि 1,50,000 सम्म सहयोग गर्नेहरू जुटे। Mr. Vijay Bahadur Shrestha, one more time, 100,000 rupees. Mr. R.R. Pandey, 50,000 rupees. From my side, I'll put 151,000 for Subhas. त्यसमा प्रतियोगिताबाट समेत उठेको रकम जोडेर 15 लाख रकम जम्मा भएको छ, जसबाट सुभाषको घर बनाउने सपना साकार हुने भएको छ। त्यसैले यो प्रतियोगिता नै विशेष बनेको छ। एक्सपेक्टेसन चाहिँ हामीले चाहिँ 9-10 लाख जति उठ्छ होला भनेर सोचिरहेको थियो, तर आज 14 लाख उठिसक्यो। अझै अलिकति 2-3 लाख थप्छ होला, बाहिरबाट पनि आउँदैछ। र सुभाषको यदि घर अहिले बन्ने नै भइसक्यो होइन, र घर बनाएर बाउ आमाहरू त्यो घरमा बसेपछि पक्का नै उसको मेन्टली धेरै सपोर्ट पाउँछ होला र आउँदो दिनमा उसले राम्रो गोल खेल्छ भन्ने हामी सोचिरहेको छौँ। तत्कालै समिति गठन गरेर उठेको रकमबाट सुभाषका लागि फाइबरको घर बनाउने संघले जनाएको छ। सुभाष अहिले एसियन गेम्सको तयारीमा छन्। अब उनी पूर्ण रूपमा गल्फमा केन्द्रित भएर खेल्न पाउने वातावरण बन्ने अपेक्षा गरिएको छ। गल्फ संघले यसअघि पनि शुक्रबहादुर राई र टङ्कबहादुर कार्कीलाई घर बनाएर सहयोग गरेको थियो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आचार संहिता उल्लङ्घनका 44वटा उजुरी परे पनि एउटै कारवाही भएन। आयोग स्पष्टीकरणमै अल्झियो। सचेत गराउनु नै ठूलो उपलब्धि। प्रमुख दलका शीर्ष नेताबीच आरोप प्रत्यारोप। एमालेबाट विकास सम्भव नहुने देउवाको आरोप। ओली भन्छन् बाँडीचुँडी खान गठबन्धन बनाए। सरकारी अस्पतालमै उपचार शुल्क थामी नसक्नु। कतिपय शीर्षकमा निजीमा भन्दा महँगो। कर्मचारीलाई भने तोके भन्दा बढी सुविधा। श्रीलङ्कामा राष्ट्रपति विरुद्ध आन्दोलन चर्किएपछि फेरि आपतकाल घोषणा। अलोकतान्त्रिक कदम चालेको अमेरिका र युरोपेली सङ्घको टिप्पणी। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। तेस्रो खेल सोमबार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.